नमस्कार आज हामी कक्षा छको विज्ञान तथा वातावरण अन्तर्गत जीवहरूको तेस्रो पाठ बारे पढ्न गइरहेका छौँ यसभन्दा अगाडि तपाईँहरूले जनावरहरूको बारेमा विभिन्न ठाउँमा पाइने जनावरहरू है विभिन्न वातावरणमा पाइने जनावरहरूको बारेमा पढिसक्नु भएको छ र आज हामी विके बिरुवाहरूलाई पनि यसरी फरक फरक वातावरणको आवश्यकता पर्दो रहेछ त वा फरक फरक वातावरणमा फरक फरक किसिमका बिरुवाहरू पाइदा रहेछन् त भन्ने कुराको बारेमा छलफल गर्नेछौँ तपाईँ भन्नुहोस् त के पानीमा पाइने बिरुवाहरू जमिनमा पाइन्छन् त केही बिरुवाहरू सम्झनुहोस् त जुन पानीमा पाइन्छन् तिनीहरू जमिनमा पाइन्छन् कि पाइँदैनन् यसै गरी जमिनमा केही पाइने बिरुवाहरू के तिनीहरू पानीमा पनि हुन्छन् त सोच्नुहोस् त एकछिन यस फरक फरक किसिमका बिरुवाहरू फरक फरक किसिमको वातावरणमा हुर्कदा रहेछन् आजको पाठमा हामी पानीमा पाइने बिरुवाहरूको बारेमा जमिनमा पाइने बिरुवाहरूको बारेमा जमिनमा पाइने पनि फरक फरक वातावरणमा जमिनमा पनि फरक फरक वातावरण हुन्छ जस्तै जा ओसिलो तथा गर्मी ठाउँमा पाइने बिरुवा सुक्खा र गर्मी ठाउँमा पाइने बिरुवाहरू ओसिलो र छायामा पाइने बिरुवाहरू यसै गरी चिसो ठाउँमा पाइने बिरुवाहरूको बारेमा एक एक गरी अध्ययन गर्नेछौँ है त तपाईँहरूले आफूसँग कपी किताब र कलम लिएर बस्नु भएकै होला छैन भने केही बिर्सनु भएको छ भने लिएर आउनुहोस् है त आफूसँग राख्नुहोस् अब पहिला हामी पानीमा पाइने बिरुवाहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ र पानीमा पाइने बिरुवाहरूलाई भाइ बहिनीहरू इङ्लिसमा हाइड्रोफाइट्स भनिन्छ है हाइड्रोफाइट्स यो पानीमा पाइने बिरुवाहरू र हाइड्रो भन्ने टर्म पानीसँग रिलेटेड हो पानीसँग सम्बन्धित हाइड्रो फाइट्स भनेको बिरुवा र यसरी पानीमा पाइने बिरुवाहरूलाई हामी हाइड्रोफाइ फाइट्स भन्छौँ चित्रमा हेर्नुहोस् त त चित्रमा कति किसिमका यहाँ थुप्रै किसिमका बिरुवाहरू छन् है केही बिरुवाहरू ठुल्ठुला छन् कमल फुलेको तपाईँले देखिराख्नु भएको छ कमलको बिरुवाहरू धेरै देखिएका छन् त्यो भित्र लेउ पनि हुँदा हुन् बोट के अरे तिनीहरूकै प्रेजेन्सले गर्दा यो हरियो भएको हो केही हेर्नुहोस् त यो पानीमा यस्ता बिरुवाहरू पनि हुन्छन् यसरी पानीमा थुप्रै किसिमका बिरुवाहरू हुँदो रहेछन् र जमिनमा भन्दा पानीमा बिरुवाहरूको मात्रा जनावरहरूको मात्रा बढी हुन्छ भन्ने कुरा त हामी यसभन्दा अगाडि पढिसकेकै छौँ यो हेर्नुहोस् त जलकुम्भी तपाईँले देख्नु भएको छैन पहिला जलकुम्भी देखिराख्नु भएको छ नि पोखरीहरूमा अनि त्यसपछि अहिले धेरै दिनसम्म पानी जम्ने ठाउँमा यस्तो बिरुवा पानीमा उत्रेर रहेको हुन्छ हेर्नुहोस् त अरू बोटभन्दा यो केही फरक छ यो पात हेर्नुहोस् है, है पात हेर्दैखेरि कस्तो टिलिक्क टल्केको देखिरहेको छ यसै गरी पातको मुनि हेर्नुहोस् यो डल्लो रचनाहरू है डल्लो रचनाहरू छन् र यी रचनाहरू भित्र कस्तो स्पन्ज जस्तो स्पन्जी है स्पन्ज जस्तो रचनाबाट बनेको हुन्छ र यस्तै शरीरभरि यिनीहरूको स्पोन्जी हुन्छ भन्नाले त्यति खदिलो हुँदैन जसले गर्दा यसलाई पानीमा उम्रि उफ के अरे उत्रनको लागि मद्दत पुग्छ है यसै गरी अर्को बिरुवा हेर्नुहोस् त यो के होला ओ कमल लेखेकै छ कमल कमलको फुल तपाईँले देख्नु भएको छ कति राम्रो फुल छ यसको पात डाँट होइन र यी यिनीहरूको पनि पात जमिनदेखि लिएर पानीको सतहसम्म त्यो डाँठ आएको हुन्छ सर्लक्क परेको पातलो लच लचकदार लचिलो भएको पात, लचक, पात है अनि यसको पात सरी पात अनि डाँठ यसको पात पनि तपाईँले चिल्लो भएको देख्नुहुन्छ वास्तवमा यस्ता बिरुवाहरूको पातको माथिल्लो सतहमा डाँठको माथिल्लो सतहमा मैन जस्तो पदार्थले ढाकेको हुन्छ जसले गर्दा पानी मैनीहरू त्यति सजिलै कुहिँदैनन् पानी टिक्दैन यो प्लान्ट देख्नु भएको छ है यो बिरुवा तपाईँले स्पेसली केही दिनसम्मको लागि पानी जमेको ठाउँमा पनि देखिन्छ पोखरीहरूमा पनि देखिन्छ यिनीहरू साना ठुला ठुलो भनेको धेरै ठुलो होइन एकदम ठुलो यहाँ देखाइएको छ हो यसभन्दा साना सानाहरू पनि हुन्छन् थुप्रै हुन्छन् एकै ठाउँमा यसलाई पिस्टिया भनिन्छ पिस्टिया नेपाली नाम यसको छैन ना। पिस्टिया यहाँ केही समुद्री झारहरू देखाइएका छन् केही लेउहरू छन् है लेउहरू त तपाईँले पधेराहरूमा पनि देख्नु भएको छ होला पानीको मुहानमा जहाँ पानी जमिरहेको हुन्छ हरियो केस जस्तो त्यान्द्राहरू है तिनीहरू लेउ हुन् त्यस्तै लेउहरू विभिन्न किसिमका हुन्छन् र यी यी झारहरू जुन देखिराख्नु भएको छ समुद्रमा पाइने झारहरू हुन् है यिनीहरू पनि पानीमा पाइन्छन् यो बिरुवा तपाईँले सायद नदेखेको हुनसक्छ तर नदीमा पोखरीमा पाइने यस बिरुवालाई हाइड्रिला भनिन्छ हाइड्रिला है अनि यसको पात पनि हेर्नुहोस् त कस्तो लाम्चो यो पनि लचकदार हुन्छ नरम हुन्छ र अघि मैले भनेको कुराहरू लक्षणहरू यसमा पनि पाइन्छन् यो बोट के होला त वाटर वाटरलिली तपाईँले भएको छ यो वाटरलिली प्राय यो राति फुल्छ भाइ बहिनीहरू कमल दिन दिउँसो फुल्छ भने यो राति फुल्ने फुल हो र कमलको भन्दा सानो फुल हुन्छ तराईतिर प्रशस्त पाइन्छ यो र यही फुल पछि गएर सानो फल जस्तो बन्छ र त्यसमा तोरीका गेडा जस्ता गेडाहरू पनि हुन्छन् खाइन्छ पनि त्यो है वाटर लिली हेर्दाखेरि पातहरू कमलको जस्तै छ है फुल पनि कमलको जस्तै छ र सबै गुणहरू मैले अघि कमलमा जति बताएँ त्यो सबै यसमा पाइन्छ यो वाटर लिली अब अहिलेसम्म हामी जति बिरुवाहरू हेऱ्यौँ तिनीहरूमा के समानता छ त के कारणले गर्दा यिनीहरू पानीमा बस्न सकेका छन् त रहन सकेका छन् त है त्यो हेर्नको लागि अब हामी एक एकवटा लक्षणहरू हेरौँ मैले अघि हामी छलफल गऱ्यौँ यिनीहरूको शरीरमाथि मैन जस्तो पदार्थले ढाकेको सबै मन नहुन पनि सक्छ जस्तै यो यिनीहरूमा यसमा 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 तपाईँले हेर्नु हो भने अलि टल्किनेपना बढी छ यसमा अलिकति कम छ है मैन यसमा अलिकति बढी भएको हुनाले गर्दा यसको भन्दा यो बढी टल्किया हो है चिप्लो सतह भएको हुन्छ पानी टिक्दैन पानी ने को हमने काम ना ऐसे कारण हई अँट इसको हुन्छ हो नरम हुन्छ लचिलो भा पी पानी बगोने डाँट भी ती अन्सार आपूला व्यवस्थित कर डाँट भाँचिद होना इसलिए पानी में बस् पानी जोरसंग बग्खेपूला जो सी इसी जरा कमजोर भाग जरा को काम तो भाई बहनी था जरा ने कें हो त्यसले माटोबाट वा पानीबाट आफूलाई आवश्यक कुराहरू सोचेर लिन्छ अब पानीमा घोलिएर रहेको वस्तु लिनु छ पानीमै छ केही डुबेका हुन्छन् पानीमा यी बिरुवाहरू केही उत्रेका हुन्छन् र पानीमा धेरै गहिराइसम्म यसको जरा त्यो आफूलाई चाहिने लवडहरूको खोजीमा गइराख्नु पर्दैन त्यही भएर यसको जरा कमजोर हुन्छ भाइ बहिनीहरू है अनि अघि मैले बताएँ यिनीहरूको शरीर स्पन्जी टाइपको हुन्छ भनेपछि त्यति खदिलो हुँदैन शारीरिक बनावट एकदम स्पन्जी लोफी भनिन्छ इङ्ग्लिसमा स्पन्जी पनि भनिन्छ भनेपछि जसरी ब्रेड हुन्छ नि पाउरोटी वा तपाईँ बस्ने स्पन्ज स्पन्ज देख्नु भएको छ होइन थिच्दाखेरि त्यो बस्ने भनेपछि त्यो त्यो से आकारलाई हामी स्पन्जी भनेर भन्छौँ है स्पोन्ज जस्तै र यसको उदाहरणमा हामी जलकुम्भी देखेँ जलकुम्भी कमल पिस्टिया यसै गरी लेउ र समुद्री झारहरू पनि हाइड्रिला यी सब के हुन् त वाटर लिली यी सब पानीमा पाइने बिरुवाका उदाहरणहरू भए जलीय बिरुवाका उदाहरणहरू भयो हाइड्रोफाइट्सका उदाहरणहरू यसलाई तपाईँले ब्राकेटमा राखे हुन्छ है त यी लक्षणहरू तपाईँ हेर्नुहोस् चारवटा लक्षण बताएको छु मैन जस्तो पदार्थले ढाकेर चिप्लो सतह भएको नरम र लचिलो डाँठ भएको कमजोर जरा भएको कम, कम खदिलो शारीरिक बनावट भएको तपाईँलाई केही लाग्छ यो लक्षण पनि हुन्छ भने नोट गर्दै जानुहोस् है लास्टमा मसँग छलफल गर्नुपर्छ है त नोट गर्दै जानुहोस् यस्तो पनि त हुन्छ जुन अरू बिरुवामा हुँदैन पानीमा पाइने बिरुवामा मात्र हुन्छ जस्तो लाग्छ भने त्यो पनि तपाईँ आफ्नो कपीमा नोट गर्दै जानुहोस् है त्यसपछि अब हामी हेर्न जाँदैछौँ जमिनमा पाइने बिरुवाहरू यहाँ हेर्नुहोस् त जमिनमा पाइने यत्रो रुखहरू पनि हुन्छन् यी फुल साना साना बोटहरू हामी फुलको देखिरहेका छौँ यस्तो बिरुवाहरू पनि हुन्छन् अझ मैले अघि बताएँ त्यो पानीमा पाइने बिरुवाहरूमा मैले एउटा कुरा तपाईँले के भनिनँ भने आँखाले नदेख्ने किसिमका बिरुवाहरू पनि हुन्छन् भाइ बहिनीहरू यहाँ पनि आँखाले नदेख्ने किसिमका बिरुवाहरू हुन सक्छन् है भनेपछि विभिन्न साइजका बिरुवाहरू हुन्छन् जमिनमा होस् वा पानीमा होस् जमिनमा पाइने बिरुवाहरूलाई फेरि विभिन्न भागमा बाँडिएको छ ओसिलो तथा गर्मी ठाउँमा पाइने बिरुवाहरू सुक्खा र गर्मी ठाउँमा पाइने बिरुवाहरू ओसिलो र छायामा पाइने घाम नलाग्ने ठाउँमा पाइने बिरुवाहरू तथा चिसो ठाउँमा पाइने बिरुवाहरू र यी चार किसिमको बिरुवाहरूको बारेमा जुन जमिनमा पाइन्छन् तर पनि एकाअर्काभन्दा फरक हुन्छन् तिनीहरूको बारेमा हामी अब अध्ययन गर्न जाँदैछौँ है त पहिला हेर्नुहोस् त ओसिलो तथा गर्मी ठाउँमा कस्ता बिरुवाहरू पाइन्छन् है ओसिलो तर गर्मी भएको ठाउँमा यो तपाईँले हेर्नुहोस् त ठुल ठुल्ठुला यो मोटा मोटा डाँठ भएका है रुखहरू साना पनि हुन्छन् भाइ बहिनी तर यो साना यो साना जुनदेखि राख्नुभएको छ नि यिनीहरू त छायामा पाइने भयो त्यसको बारेमा हामी पछि हेरौँला यो बोटहरूको छायामा पाइने बिरुवा भए त्यसको बारेमा हामी पछि हेर्छौँ अहिले हामी यी ठुल्ठुला रुखहरूलाई हेरौँ यिनीहरूमा हाँगाबिगा भएको पनि हुनसक्छ हाँगा नभएको पनि हुनसक्छ र एउटा कुरा याद गर्नुहोस् त पातहरू कति धेरै भएका हामी अहिले अरू बिरुवाहरूलाई एक एक गरी हेर्दै जाँदाखेरि त्यसमा थप हामी स्पष्ट हुन्छौँ यिनीहरूमा पातको सङ्ख्या अरू बिरुवाको भन्दा बढी हुन्छ है जस्तै यो हेर्नुहोस् त तराईतिर प्रशस्त पाइने तर हामी खान त यहाँ पहाडमा पनि हिमालमा पनि खान पाउँछौँ चिन्नु भयो आप? आँप हो आँपको यो एउटा सानो बोट देखाइएको छ सा। रुखै सानो पनि हुन्छ यसै गरी यो ठुलो पनि हुन्छ ठुलो बोट पनि हुन्छ ठुलो रूप पनि हुन्छ र यसको पनि हाँगाबिँगा भएको देखिराख्नु भएको छ डाँड थोरै देखिया छ पात हेर्नुहोस् त कति धेरै छुप्प परेका पातहरू माथितिर छन् है अनि यो पातले तपाईँले थाहा छ नि खाना बनाउनुको लागि त यिनीहरूलाई पात चाहिने भयो पातमा यिनीहरूले खाना बनाउँछन् है पात प्रशस्त मात्रामा यिनीहरूमा हुन्छ यसै गरी तपाईँले यो नरिवलको बोट हेर्नुहोस् यसमा हाँगाबिङ्गा छैन यो पानी है यो पनि ओसिलो ठाउँमा छ पानीभित्र त होइन पानीको किनारमा ओसिलो ठाउँमा छ र गर्मी ठाउँमा पाइन्छ है हाम्रो पूर्वी तराईतिर पनि यस्ता बिरुवाहरू प्रशस्त हुन्छन् भाइ बहिनीहरू अनि यी बिरुवाहरूमा पनि हामी टुप्पोतिर हेरौँ त माथिल्लो टुप्पोतिर त्यहाँ पातहरू कसरी मिलेर रहेका छन् झुप्प परेका पातहरू छन् यस्तै तपाईँले अरू केही बिरुवाहरू पनि देख्नु भएको छ होला नि सुपारीको बोट यस्तै हुन्छ मा है खजुरको पनि यस्तै हुन्छ अब हामीतिर पाइने सुपारी र नरिवल प्रशस्त मात्रामा हो त्यो पनि पूर्वतिर है अर्को हेर्नुहोस् त चिन्नुभयो है माथि नाम पनि लेखेको छ पिपलको रुख पिपलको रुख त जताततै पाइन्छ पहाडमा पनि तराईमा पनि कति धेरै हाँगाभिङा भएका है अहिले यसमा पात लाग्दै गरेको अवस्था हो सबै पात यहाँ बढिसकेपछि कति छाया दिन्छ यसले तल है यो रुख पिपलको रुख हो यसको पनि डाँठ हेर्नुहोस् त कस्तो मोटो डाँठ यो मेन डाँठ त्यसपछि त्यसका हाँगाहरू पनि है यो पिपलको रुख भयो यसै गरी कटहर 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 फलेको पनि देखिया छ कटहरको रुख पनि तपाईँले देख्नु भएको छ भने त्यहाँ त्यस्तै धेरै पातहरू भएको मोटो डाँठ भएको हाँगा भएको पाउनुहुन्छ यी सबैको सामूहिक लक्षण हामी हेरौँ त पहिलो कुरा धेरै पातहरू भएको है पातहरू प्रशस्त मात्रामा यसभन्दा हा अगाडि हामी जुन जलीय बिरुवाहरू हेऱ्यौँ त्यसको भन्दा यहाँ पातहरू प्रशस्त मात्रामा हुन्छ जसो मोटो बलियो र सहितका काठयुक्त डाँट भएको है प्रायःजसो भनिया छ केहीमा यो मोटो नभएको पनि हुनसक्छ केही यस्ता बिरुवाहरू जुन ओसिलो र गर्मी ठाउँमा पाइन्छन् तिनीहरू मा यो डाँटमा काठ नभएको पनि हुनसक्छ तर धेरै जसोमा मोटो डाँठ बलियो र सहितको काठयुक्त डाँट भएको हुन्छ है भाइ बहिनीहरू रुखहरूमा हामी प्रायः सो यस्तै पाउँछौँ विकसित जरा भएको किनभने अब ओसिलो त छ तर पानीको जस्तै यहाँ माथि नै यिनीहरूलाई चाहिने कुराहरू पानी लवड उपलब्ध हुँदैन है खाना बनाउनलाई पानी पनि चाहिन्छ चा, लावड पनि चाहिन्छ त्यसको खोजी गर्नको लागि त्यसलाई सोच्नको लागि यिनीहरूको जरा धेरै टाढा टाढासम्म फैलिएको हुन्छ जमिनभित्र तपाईँले देख्नु भएको छ कहिलेकाहीँ घर बनाउँदाखेरि जग खन्दाखेरि नजिकको रुखको जरा त्यहाँ आइरहेको हुन्छ वा केही काम गर्दाखेरि हामी घर नजिकै खाली ठाउँमा खनेको देख्छौँ केही निर्माण प्रयोजनको लागि खन्न खोजेको ठाउँमा रुखको जराहरू पनि आएका हुनसक्छन् भाइ बहिनीहरूले याद गर्नु भएको छ छैन है त्यसरी जराहरू टाढा टाढासम्म गएका हुन्छन् कति ठाउँमा त घर नजिकै भएको रुखको जराले त घरै चिरिएको अवस्था पनि देखिन्छ है याद गर्नुभएको छ है अनि पात त धेरै छन् अझ झुप्प परेको स्पेसली त माथितिरै है माथितिर झुप्प परेका पातहरू रहेका हुन्छन् सबै चित्रमा तपाईँले त्यो कुरा देख्न सक्नुहुन्छ अब यसको उदाहरणमा तपाईँ आँप नरिवल बर पेपल कटहर आदि यहाँ तो उदाहरण दप दु एक वा उदाह वरीपरी कोई तुम वरीपरी को कसा को वरीपरी कुछ यस्त ठूलो रुख अइक नाम यहाँ छे छुप्र सब यहाँ लेखना संभव भैन हई तराई तीर पाइने पहाड़ पहाड़ी पाइने हिमल पाइने तस्त तो रुख हिमालईने स्पेशली हमी चीसो ठाव में पाइने विशेषगरी हमें चीसो ठाव में पाइने बिरुवा में ले त्यो उदाहरण दिनुपर्ने हुन्छ यो गर्मी ठाउँमा पाइने भएपछि पहाडसम्मको बोटहरूलाई रुखहरूलाई मात्र हामी यहाँ राख्न सक्छौँ है बिरुवामा त्यो रुख पनि हुनसक्छ साना बोटहरू पनि हुन हुनसक्छन् है भाइ बहिनीहरू र अब हामी अर्को दोस्रो प्रजाति हामी दोस्रो प्रजाति पनि नभनौँ दोस्रो समूहको बारेमा जमिनमा पाइने दोस्रो समूहको बारेमा हेर्न गइरहेका छौँ यिनीहरू हेर्नुहोस् त अघि हामीले पढेको जमिनमा पाइने बिरुवाभन्दा फरक छन् छैन है यो यो फुल हो यसको डाँट हो डाँट पनि फुलको डाँट हो यो हेर्नुहोस् भाइ बहिनीहरू मेन बोट त यहाँ छ है यी बोटहरू हेर्नुहोस् त कस्तो चुच्चो चुच्चो भएको बोट यसको पातहरू देखिएको छ है अब हामी यसरी गर्मी ठाउँमा पाइने यो पहाड तपाईँ देखेर फेरि चिसै ठाउँ होला भनेर नठान्नुहोस् यो गर्मी ठाउँको पाहाड हो पाहाड हामी कहाँ मात्र छैन तपाईँ छिमेकी देशमा गर्मी ठाउँमा पनि पहाडहरू पाउन सक्नुहुन्छ ती पहाडहरू यस्तै तपाईँले देखिरहनुभयो धेरै हरिया बिरुवाहरू त्यहाँ हुँदैनन् है यसमा अब यो प्लान्ट यसलाई भनिन्छ जेड प्लान्ट तपाईँले गमलामा लगाएको बिरुवा बिरुवा याद गर्नुभएको छ घरमा प्राय जसो हुन्छ यो एउटा हामी डेकोरेटिभ भनेपछि के भन्ने यो डेकोरेटिभलाई हामी आ, नेपालीमा के भन्छौँ तपाईँ भन्न सक्नुहुन्छ राम्रो देखाउनको लागि है राम्रो देखाउने प्रयोजनको लागि पनि हामी आफ्नो सजावटको लागि है प्रयोग गर्ने बिरुवा हो घरको सजावटको लागि अनि एउटा कुरा त्यसमा तपाईँले हेर्नुपर्ने के छ त भन्दाखेरि पात हेर्नुहोस् त बाक्लो छ है यसको पात बाक्लो छ एउटा कुरा यहाँ याद गर्नुहोस् डाँठ पनि हरियो छ है डाँठ पनि हरियो छ यसभन्दा अगाडि हामी रुखहरू हेऱ्यौँ त्यसको डाँठ त्यस्तो हरियो थिएन केही मसिना हाँगाहरू हरिया हा हुन सक्छन् तर यसको डाँठ पनि हेर्नुहोस् त हरियो छ भनेपछि खाना बनाउने काममा पातले पनि हेल्प गर्छ डाँठले पनि हेल्प गर्दो रहेछ डाँठले पनि मद्दत गर्छ खाना बनाउने काममा र पात बाक्लो भएपछि त्यसले बढी पानी जम्मा गरेर राख्न सक्छ है यदि पानी धेरै दिनसम्म पाएन भने पनि यो बिरुवा त्यति सजिलैसँग मर्दैन यो तपाईले देख्नु देखा गमला गमलामा लाउने बिरुवा हो यो यसलाई स्नेक प्लांट भनिन्छ स्नेक प्लांट सर्प जस्तो, है यो लामो अज नि अच डिजाइनहरु सर्प को बेरे हरु पनी हुन्छा। यो एउटा प्रजाति मात्र यहाँ राखिएको छ स्नेक प्लांट यसमा पनि तपाईले यो पुरै पात बाक्लो मत चुच्चो त्यो पनि हेर्नुस है किनारा यसका बलिया हुन्छन् अनि केही थप यो हो कुमारी एलोभेरा पनि भन्छौँ है भाइ बहिनीहरू यो त हेर्नुहोस् त खेती पनि गरिन्छ यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ यसको पातै हो यो पातमा काँडा जस्तो रचना पनि छ यी काँडा काँडा देखिराख्नु भएको छ है काँडा जस्तो रचना पनि छ जसले गर्दा यसलाई ये अरू जनावरले खान रुचाउँदैनन् किनभने अब इसमें काड़ा जस्तों घोज तिनी इस काड़ा ने अय जानवर इिनी को सुरक्षा करने काम कर याद कहिले यो कहीं घिकुमारी देखने भाग भि कस्तो गुदी होदी को रस तो मंषधी को प्रयोग तोना धरें दिनसम कोी जमा अगर हम हक्य योग कैक्टस देखने भाषा भाई कतै यो पनि एउटा सजावटको लागि प्रयोग गरिने बिरुवा हो यसमा यसरी सानो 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 रचनाहरू हुन्छ जसलाई हामी यसै कारणले गर्दा यसलाई निप्पल क्याक्टस भन्यौँ क्याक्टस थुप्रै किसिमको हुन्छ र ती थुप्रै किसिमको क्याक्टस मध्येको यो पनि एउटा क्याक्टस हो र अर्को कुरो तपाईँले यो पात होइन भाइ बहिनीहरू यो डल्लो भनेको त यसको डाँठ हो यसमा सुरु सुरुमा पात हुन्छ अहिले म अर्को बोटमा त्यहाँ देखियो भने म देखाउँला अर्को प्लान्टमा यस्तै क्याक्टसमा र ती पातहरू पछि गएर सब काँडामा परिवर्तित भएका छन् सब यी सब काँडा जुन देखिराख्नु भएको छ नि पहिला यिनीहरू पात थिए यो सानो हुँदाखेरि कलिलो हुँदाखेरि यो डाँठ त्यसमा यी पातको रूपमा हुन्छन् सानो सानो पात हुन्छ फेरि अनि पछि गएर त सबै काँडा बन्छ अब कुरा गर्नुहोला पात नभएपछि खाना कसरी बनाउँछन् त यिनीहरू हेर्नुहोस् त डाँठ कस्तो हरियो छ यो हरियो डाँठमा भएको क्लोरोफिल हरित कण क्लोरो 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 है रा हरित कण तपाईँले यो पढि पनि सक्नु भएको छ होला अरू पाठमा हरित कण बिरुवाले खाना बनाउनको लागि हरित कण चाहिन्छ नि वा क्लोरोफिल क्लोरोफिल र खाना बनाउनको लागि क्लोरोफिल डाँठैमा छ डाँठले पानी पनि जम्मा गरेर राखेको छ हरित कण पनि छ र त्यसको मद्दतले यिनीहरूले खाना बनाउँछन् पानी न भापनी धरें दिनसम ये हेनो एटा सजावट करने बिरुआ हो गमला में उरिश प्राए जसो यहाँ एटा मत ठूल पारे दखाइक छेव में हेन ये सानो सान सानो, सानो थुप्रे इसको यो रचना होंड चिक्स है इस बिरुवा को पात अघि को भाई सब लक्षण हम यहाँ हा काड़ा तो देखेन पत को टुप्पो काड़ा जस्त देखिए काड़ा पात बाक्लो है अनि यहाँ पात कुनैमा हामी धेरै देखिरहेका छौँ कुनैमा थोरै देखिरहेका छौँ धेरै होस् वा थोरै होस् पात बाक्लो छ है भाइ बहिनीहरू याद गर्नुहोस् अब यी सबै उदाहरणहरूलाई हामी एकछिनमा एकै ठाउँमा देख्छौँ पहिला तपाईँ यहाँ हेर्नुहोस् यहा त यो अघि मैले भनेको थिएँ नि अहिलेमा यो काँडा बनेको बन्नुभन्दा अगाडिको जस्तै यो पोर्सनमा यहाँ भएको अहिले काँडा बनिसकेका छैन यहाँ साना साना पातहरू हुन्छन् भाइ बहिनीहरू यो ठाउँमा यो ठाउँमा है यसमा हेर्नुहोस् त यसमा यहाँ हेर्नुहोस् हो अनि यो सानो सानो पातहरू हेर्नुहोस् यही पात पछि गएर काँडा बन्छ तपाईँले यो पात जस्तो लाग्न सक्छ यो पात होइन डाँठ हो है यो डाँठ हो र यस डाँठमा पात त सबै काँडा बनिसकेको छ किनभने पात जति धेरै भयो त्यति त्यसले बढी पानी फाल्छ पानी छँदै छैन पानी त जोगाएर राख्ने हो त्यो पानीलाई यस डाँठले जोगाएर राख्छ है भाइ बहिनीहरू र यसरी अब तपाईँले यहाँ बुझ्नुभयो होला यहाँ हेर्नुहोस् त डाँटमा पातहरू त्यो पात फेरि काँडा बन्दै गरेको काँडा बनिसकेको मैले अघि जुन तपाईँले चित्र देखाएको थिएँ त्यो चित्रमा यो निप्पल क्याक्टसमा काँडा काँडा थियो नि त्यसमा यस्तो कलिलो डाँट थिएन है यहाँ अझ कलिलो नाच छ अब त्यति सहिलेसम्म देखेन होला यहाँ हेर्नुहोस् पात यहाँ हेर्नुहोस् न अझै स्पष्ट देखाएको छ है यहाँ पनि त्यस्तै छ यहाँ पनि त्यस्तै छ यही पात पातपछि गाएर काँडा भन्ने हो है कुरा बुझ्नुभयो नि त यसमा पहिलो कुरा के हुन्छ भने पातहरूको सङ्ख्या कम हुन्छ प्राय जसो हामी कुनैमा त अघि बढी पात पनि देख्यौँ जस्तै हेन्ड चिक्समा यहाँ थुप्रै पात छ अपवादको रूपमा हरेक ठाउँमा एक आधवटा बिरुवाहरू हुन्छन् यहाँ पनि धेरै पात छ पातहरूको सङ्ख्या कम वा बाक्लो र रसिलो यदि कम छैन भने पात बाक्लो र रसिलो त सबैमा छ है वा काँडामा परिवर्तित भएको यी तिनवटा यहाँ लक्षण तपाईँले बुझ्नुपर्ने भयो पातहरूको सङ्ख्या कम हुन्छ वा पातहरू बाक्लो र रसिलो हुन्छन् वा तिनीहरू के भएका हुन्छन् त काँडामा परिवर्तित भएका हुन्छन् है यो मुख्य लक्षण हो जेरोफाइट्सको सुक्खा र गर्मी ठाउँमा पाइने बिरुवालाई मैले अघि तपाईँलाई ले यहाँ लेखिनँ जिरो फाइट्स जिरो फाइट्स है अझ यसलाई डेजर्ट प्लान्ट्सको रूपमा पनि चिनिन्छ डेजर्ट प्लान्ट मरुभूमिमा पाइने प्लान्ट मरुभूमिमा पानी कम हुन्छ नि मरुभूमि जहाँ पानी निकै कम पर्छ बालुवै बालुवा हुन्छ धेरैजसो चारै सुक्खा हुन्छ गर्मी हुन्छ हो त्यस्तो ठाउँमा पाइने बिरुवा है हामी त्यसलाई जुनसुकै ठाउँमा उमार्न पनि सक्छौँ अब हामी सजावटको लागि आफ्नो यो पहाडमा पनि हामी यसलाई उमारिरहेका रहेकै छौँ तर यिनीहरूको नेचुरल प्राकृतिक वासस्थान भनेको मरुभूमि हो है हरियो र रसिलो डाँठ भएको है यो डाँठ पनि रसिलो छ हरियो छ यहाँ पनि त्यस्तै छ यहाँ देखेकै छैन जुन ठाउँमा यहाँ देखेको दुईवटा उदाहरणमा तपाईँले हरियो र रसिलो डाँठ भएको पाउनुभयो अर्क कुरो निके गहराईसम जाने विकसित जरा अब यह जमीन भिरो तो देखिदन युक्खा ठावे उम्रिं रिनी जरा पानी को खोजी में निके गहराईसम गए हो दया बाया फैलि भांदा गहिराई में क्योंकि दाया बाया, बाया जता फैले पानी तो पाइदन हई ते कारण यहिराई तीर हई एकदम बढ़ी जैसे गहराईसम यार गई होनी अनि यसको उदाहरण हेर्दाखेरि हामी सिउँढी घिउकुमारी क्याक्टसको विभिन्न प्रजाति हामी नेपाल क्याक्टस अघि हेऱ्यौँ यहाँ छ यसै गरी यो पनि क्याक्टस हो पु कतै कतै हामी त्यस कान छेर्ने वा नाक छेर्ने कान छेड्ने वा नाक छेड्ने काँडा पनि भन्दा रहेछ यसबाट नाक वा कान मपवाल बनाइन्छ नि टपहरू लाउनको लागि फुली लाउनको लागि होइन याद गर्नुभएको छ नि र यो नागफनी पनि भन्दो रहेछ नागफनी नागको जस्तो फन भएको फन भन्ने थाहा छ सर्प नाग हिँड्दाखेरि कस्तो फन बनाउँछ त्यही भएर अर्को नाग होइन ना, यो नागफनी नागको फन जस्तो पनि नागफनी पनि भन्दो रहेछ कतै कतै है त ओके त यसरी अहिलेसम्म हामी तिन ठाउँमा तिन किसिमका जमिनमा पाइने बिरुवाहरूको बारेमा हेरौँ अब यसपछि सरी दुई किसिमको हेरौँ है एउटा सुक्खा ओसिलो र गर्मी ठावी ओसिलोक्खा ठाव अब तेसरो टाइप को हम हेन जा ओसिलो छाया में पाइने बिरुवा तीन किसम को भांद अगर पानी में पाइने बिरुआ हेमंत रमीन में पाइने हमें दुई कि मात्रा में हे्यम हाई त अब जमीन में पाइने बिरुवा ओसिलो छाया में जहाँ घाम तपाईले यदि यहाँ हेर्नु भो भने यो बिरुवा तो स्पष्ट देखी छ तराई तीर यह बिरुवा त्यति हुँदैन पहाड़ पहाड़ीर प्रशस्त पाइन चिन्न भाग के हो यऊ हो उं हई अच्छेगरी ये ढुंगा में हरिओ देखिया यहाँ पी बिरुवा हाई यहाँ च्या भन्ना ढूसी जातिक च्यान तर सेतो जो देखी राख्स तही जाति को बिरुवाह सा फिर हरिओ देख्नु भएको छ वर्षा भएको बेलामा बरसात में तो भित्ता में हरि कार्पेटो चि जो बिरुआ हो तस्तों बिरुवा यहाँ उम्र को देखिए इसी यह यहाँ रुख को हांगा हो भाई बहनी यहाँ पी तस्त प्रशस्त किसिम भन य बिरुवा प्रशस्त मात्रा में पाइदा रहे अब हम एक घरी हेरम तो उऊँ उ फूलने सब भागा विकसित बिरुआ हो तपाईँले याद गर्नुभएको छ भित्तामा उम्रिया हुन्छ वनजङ्गलमा रुखमुनि उम्रिया हुन्छ इनारभित्र उम्रिया हुन्छ है पर्खालहरूमा हामी यसलाई देख्न सक्छौँ तराईतिर हुँदैन पहाडतिर यो प्रशस्त देखिन्छ है मैले अघि पनि बताएँ यो उनियो हो अब यिनीहरू छायामा भए पनि प्रकाश संश्लेषणबाट आफ्नो खाना आफै बनाउँछन् यहाँ तपाईँले के बुझ्नु पऱ्यो भने यस समूहमा आफ्नो खाना आफै बनाउन नसक्ने बिरुवाहरू पनि पर्छन् भाइ बहिनीहरू मैले अघि च्याउ जस्तै ढुसी जस्तो भनेर भने नि हो तिनीहरू त आफ्नो खाना आफै बनाउँदैनन् आफ्नो खानाको लागि अरूमा निर्भर गर्छन् हो त्यस्ता बिरुवाहरू पनि पर्छन् यसभन्दा अगाडि हामी जति हेऱ्यौँ सबै आफ्नो खाना आफै बनाउन सक्ने थिए तर यो समूह एउटा यस्तो समूह हो जसमा आफ्नो खाना यिनीहरूले कुहिरहेको कुराबाट सोचेर लिन्छन् अहिले म त्यस्तो उदाहरणहरू पनि देखाउँला यो हेर्नुहोस् त यो भित्तामा उम्रने यसलाई मस भनिन्छ भाइ बहिनीहरू यो होइन यो फराकिलो पात भएको यो यो जुन देखिराख्नु भएको छ नि यो मस है मस मैले अघि हरियो कार्पेट ओछा जस्तो देखिन्छ भनेर भनेको थिएँ त्यो स्पेसली बरसातमा हामी बरसातमा भित्ताहरूमा जहाँ सधैँ घाम लाग्दैन त्यस्तो ठाउँमा हामी भएको पाउँछौँ है यसै गरी ढुङ्गामा उम्रन्छ यो इनारको भित्री सतह में हम प्रशस्त देखो तो मस उम्रिको रस भेक ठा में ये लिभर वर्ड्स पात जस्तो देखिं मस में पत जो कहीं देखिदन पत डाँट जस्तों मसिनो हो तबा हे त्या के डाठ पात, तो पात जस्तो रचना देखिं तर वास्तविक होना यहाँ पात जस्तो रचना देखि भाई बहन हई वास्तविक पात हो तर पात जस्तो देख चेप्टो चा, इसमें फूल फूल्दन अगि मस को जस्त हेस्व च्या तो देखने भाजपा पराल में उम्र पराल कुछ काठ कुछ बाहर काठ को मूढ़ो उम्रिं कहीं जमीन में उम्रि अन जंगल में तो साल को जो जरा होरा में तो एक ठाव में धरें ये यसमध्येको कतिपय त हामी तरकारी पनि खान्छौँ नि है तर यो खाँदाखेरि अलि होसियार हुनुपर्छ हामीले कहिले नखाएको च्याउ प्रयोग गर्दाखेरि होसियार हुनुपर्छ किनभने त्यो विषालु पनि हुनसक्छ हाम्रो देशमा हरेक वर्ष त्यो समाचार सुन्न पाइन्छ विषालु खा च्याउ खाएर मान्छेहरू बिरामी परे अझ मान्छेहरू मरे भन्ने कुरा पनि परिवारभरिको मान्छेहरू त्यसरी पीडित भएको मरेको हमी समाचार सुन्न पाच भाई बहनी हमीर तस्ते च्या को मत खाने बनाने तरकारी पकाने पर्ने होस में यह च्या खाइं भूम ढुक्क हो अ च्या खाना होते च्याई च्या हमी सब देखा छे खाना बना सकते ते भर कुहि रखेकोक वस्तु में उम्रिं को काठ हो कुहे को पराल हो जमिनमा केही कुरा पहिल्यैदेखि कोहिरहेको छ भने जमिनमा त्यत्तिकै पनि उम्रिरहेको देखिन्छ तराईतिर मैले अघि रुखको जरामा है त्यस्तो ठाउँमा पनि यो प्रशस्त मात्रामा पाइन्छ अब यो त सेतो हेर्दाखेरि त बटरला जस्तो छ तर होइन भाइ बहिनीहरू बासी पाउरोटी देखाइएको छ बासी पाउरोटी वा पाउरोटीलाई भिजाएर केही दिनसम्म हामी त्यत्तिकै राखिदियौँ भने त्यसमा सेतो ढुसी आउँछ ढुसी ढूसी लगे भाई अचार बिग्रियो अचार को सीशी में ढूसी लगातार देखिं हम जुत्ता भिजे हमी टाइम मेंसने घाम में सुखन में ढूसी लगा देखिं इसी ढूसी आँच यह ढूसी ने को कोई रह खानेकुरा लिं अब इनको लक्षण हमें हेखी के स्पष्ट जरा पात डाँट नपइने हो बड़ी छाया में सप्रिश् र केहीमा हरित हरितकरण नपाइने र तिनीहरू कुहिरहेको वस्तु यहाँ हेर्नुहोस् त मैले छोड्याएको छु ब ब लेख्नु होला है भाइ बहिनीहरू वस्तुहरूमा कुहिरहेको वस्तुहरूमा है त कुहिरहेको वस्तुहरूमा उम्रिन्छन् यिनीहरू है तपाईँले पनि फेरि यो वस्तु ब छुट्या छ कहिलेकाहीँ त्यस्तो हुन्छ मेसिनमा है मेसिनले गर्ने बदमासी हो अब फुल नफुल्ने मैले अघि नै भने यो कुनै पनि यसमा फुल फुल्दैन है त फुल नफुल्ने बिरुवाहरू हुन् जस्तै उनियु मास लिभर बर्ड्स च्याउ ढोसी आदि है त अब एउटा एक किसिमको बिरुवा मा मात्र बचे चिसो ठाउँमा पाइने बिरुवाहरू र चिसो ठाउँमा पाइने बिरुवाहरूलाई भाइ बहिनीहरू कनिफर्स भनेर पनि भनिन्छ है यहाँ हामी स्पेसली आज कोनिफर्स वा कोणधारी बिरुवा कोणधारी बिरुवाको रूपमा बारेमा मात्र हेर्छौँ वा रुख बिरुवा व रुख को बारे में हेनीफर्स र री को फर्श तब यहाँ चित्र हेरी छ माथि चुच्चो परेको तल त्यस्तै छ भनेपछि इनीहरुको एउटा गुण के हो शु को आकार कोण को आकार कोन को नि कोन हो यस्तो आकार को ये भैया फायदा के हुन्छ बिरुवालाई कसरी जोगाउन मद्दत गर्छ त भन्दाखेरि त्यो माथि यिनीहरूको माथि त्यति धेरै आइस टिक्न पाउँदैन हिउँ पर्दाखेरि हिउँ त्यति धेरै टिक्न पाउँदैन है केही त तल तल त अलिकति छेक्छ पनि तर माथि त्यसरी टिक्न पाउँदैन भने धेरै जसो पानी धेरै जसो हिउँ त्यहाँबाट के हुन्छ त तल झर्छ भाइ बहिनीहरू यिनीहरूलाई बाँच्न मद्दत गर्छ जस्तै यो बोट हेर्नुहोस् त सल्लो विभिन्न किसिमका सल्लाहहरू हुन्छन् खास हामी जति यहाँ उदाहरण हेसम विभिन्न प्रजाति का सलाह कोणधारी ना इसी स्पृश हेन योनी तयले पछाड़ी बैकग्राउंड में जंगल है इसको एवं रुख हेन तो कोणधारी है अर्को हेन देवदार यो यह एक किसिम को सलाह ना हेम्लक है? हेम्लको तस्तणारी रो विशेषता के होता भाई बहनीर इनके पात झार्द पात झार्दैनन् भन्दाखेरि यिनीहरूलाई सदाबहार कहिले अब आजभोलि तपाईँले याद गर्नुभएको छ अहिले जाडोको मौसम यो मौसममा प्राय जस्तो बिरुवाहरू पात झर्ने बिरुवाहरूले पात झारिसकेका छन् नयाँ मुना नपलाएको अवस्था छ होइन यो अवस्थामा अब बिस्तारै नयाँ मुनाहरू पनि पलाउँछन् है अब यहाँ चिसो ठाउँमा पाइने बिरुवाहरूमा पातहरू बाक्लो सियो जस्तो भएको मैले अघि भनिनँ है यो पात जस्तो पात सियो जस्तो भनेपछि अलि चुच्चो परेको पातहरू हुन्छन् जसमा हिउँ हुन नटिकोस् माथितिर चुच्चो र तल फराकिलो हुँदै गएको बोट है बोट माथि चुच्चो र तल फराकिलो हुँदै गएको पात नझार्ने किसिमको वा सदाबहार जस्तै सल्लो स्प्रुस देवदार हेमलक आदि है यी भए आज हामीले पढेका बिरुवाहरू अब कति हामी सिक्यौँ त यहाँ केही प्रश्नहरू छ तपाईँहरूले कापीमा ती प्रश्न को उत्तर लेख्ते जानु हाई त पहिलो प्रश्न रहे जलीय बिरुवा कुन हो ल हेर्नुस् त तो? नरिवल हो कि होइन कमल जलीय बिरुवा भनेको पानी में पाइने बिरुवा है नरिवल पानी में पाइन्छ कि कमल पानी में पाइन्छ कि धूपी व जेट प्लांट ल एउटा में निशान लगाउनुस् ल अब हेर्नुस् त तो? कुन हो हो यो कमल सही उत्तर हो नरिवल ओसिलो ठाउँमा गर्मी ठाउँमा पाइन्छ धुपी चिसो ठाउँमा पाइन्छ जेट प्लान्ट ओसिलो र अनि गर्मी ठाउँमा ओसिलो होइन सुक्खा र गर्मी ठाउँमा यो ओसिलो र गर्मी ठाउँमा यो सुक्खा र गर्मी ठाउँमा पाइने भनेपछि पानीमा पाइने भनेको त कमल मात्र रहेछ नि त कुन बिरुवामा पात थोरै हुन्छन् हेर्नुहोस् है पातको सङ्ख्या कम हुन्छ नरिवलमा हेमलकमा जलकुम्भीमा वा अपुन्सियामा अपुन्सिया भनेको मैले अघि कान छेद्ने का, कान छेड्ने काँडा भने थिएँ नि नाक छेर्ने छेड्ने काँडा कान छेड्ने काँडा हो त्यो अपुन्सिया भनिँदो रहेछ त्यसलाई त सजिलैसँग अन्दाज गर्नुभयो काँडा साथ पात काँडामा परिवर्तित भएको छ पात कम भयो तेस्रो कुन बिरुवा छायामा हुर्कन्छ भनेपछि यहाँ हेर्नुहोस् त यो अपुन्सिया कुन बिरुवा छायामा हुर्कन्छ उनी तोरी च्याउ उनिउ र च्याउ दुईवटै के होला उनिउ छायामा उम्रिन्छ छा। कि तोरी छायामा उम्रिन्छ च्याउ छायामा उम्रिन्छ छा। कि उनिउ र च्याउ दुईवटै छायामा उम्रिन्छ छा। है भाइ बहिनीहरू सक्नुभयो हो उनिउ र च्याउ दुईवटै छायामा हुर्कने बढ्ने बिरुवा हुन् अब अर्को प्रश्न छ ओसिलो र गर्मी ठाउँमा पाइने दुईवटा बिरुवाहरूको नाम बताउनुहोस् नाम लेखिहाल्नुहोस् अनि आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला त्यसको उत्तर है त चिसो ठाउँमा पाइने दुईवटा बिरुवाहरूको नाम लेख्नुहोस् त कपीमा चिसो ठाउँमा भनेपछि हिउँ पर्ने ठाउँमा सम्झेर लेख्नु भए पनि हुन्छ दुईवटा बिरुवाको नाम लेख्नुहोस् ल अनि त्यसपछि त्यो उत्तरलाई आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला अब यसपछि हामी आजको क्लास यसो हे हेर्दाखेरि हामी के पायौँ त भन्दाखेरि पानी मा पनि बिरुवाहरू पाउँदो रहेछन् जमिनमा पनि पाइदा रहेछन् पानीमा पाइने बिरुवा जमिनमा पाइने बिरुवाभन्दा फरक हुँदो रहेछन् जमिनमा पनि विभिन्न किसिमका बिरुवा फरक फरक ठाउँमा पाइदा रहेछन् केही बिरुवाहरू ओसिलो र गर्मी ठाउँमा पाइन्छन् केही बिरुवाहरू सुक्खा र गर्मी ठाउँमा पाइन्छन् तिनीहरू अलिक फरक हुन्छन् एकार्काभन्दा यसै गरी केही बिरुवाहरू छायामा पनि पाइदो रहेछन् ओसिलो र छायामा पाइदा रहेछन् घाम नलाग्ने ठाउँमा र केही बिरुवाहरू हिउँ पर्ने ठाउँमा भनौँ वा धेरै चिसो ठाउँमा पनि पाइदा रहेछन् यी चारै किसिमका बिरुवाहरू फरक फरक ठाउँमा पाउँदाखेरि फरक फरक ठाउँमा रहनको लागि फरक फरक गुण तिनीहरूमा विकसित भएको हुन्छ है भाइ बहिनीहरू एकचोटि राम्ररी किताबमा पनि तपाईँहरूले हेर्नुहोला ती लक्षणहरू र केही समस्या भएको बेलामा फेरि आफ्नो गुरुबा गुरुआमा मलाई सम्पर्क राख्नुहोला अब यसपछि हामी अर्को क्लासमा भेट्नेछौँ ल त धन्यवाद है नमस्कार